Nikapa Kathmandu Jilla Sachiv Sadasya Sri Narayan Bhai Shrestha Ju
नेकपा काठमाडौँ जिल्ला कमिटी सदस्य श्री रामकृष्ण श्रेष्ठज्यू, काठमाडौँ कमिटी सदस्य तथा महिला समाजसेवी एवं यसै संस्थाका सल्लाहकार चीज माया पण्डितज्यू, दोखा नगरपालिका वडा नम्बर 4 वडा कमिटी अध्यक्ष तथा समाजसेवी यस संस्थाका सल्लाहकार श्री विष्णु श्रेष्ठज्यू, दोखा नगरपालिका वडा नम्बर 4 का नेपाली काङ्ग्रेसका एकाई सभापति तथा यस पूजाका सल्लाहकार श्री रविन्द्र श्रेष्ठज्यू, तापसी हल्दी नेवा गुठीका संयोजक तथा समाजसेवी एवं यस पूजाका सल्लाहकार श्री नन्दलाल श्रेष्ठज्यू, तापसी जात्रा तथा संस्कृति सम्वर्धन उच्चका अध्यक्ष श्री शिवप्रसाद श्रेष्ठज्यू, तापसी रथयात्रा तथा संस्कृति सम्वर्धन उच्चका महासचिव तथा तापसी देवराली लाइन्स क्लबका अध्यक्ष एवं यस उच्चका सल्लाहकार श्री शेखर श्रेष्ठज्यू, तापसी माध्यमिक विद्यालयका प्राध्यापक श्री राम थापाज्यू तथा यस 3 महिने वाद्य वादनका तबला प्रशिक्षक श्री अर्पण महर्जनज्यू, योगेश भूषालज्यू, सबीर महर्जनज्यू तथा सहकासुरी प्रशिक्षकज्यू श्री रोशन मल्लज्यू तथा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा सम्पूर्ण महानुभावहरूलाई म यस पूजाको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट मनैदेखि स्वागत गर्न चाहन्छु। तपाईँहरू सबैलाई थाहा नै होला कि यस पूजाले लगभग 3 वर्षदेखि साङ्गीतिक क्षेत्रमा विभिन्न कार्यक्रमहरू गर्दै आएको छ। हाम्रो संस्कृति, हाम्रो पहिचान भन्ने हाम्रो नेपालीहरूको जुन एउटा मूल नारा छ, त्यही मूल नारालाई नै हाम्रो मूल उद्देश्यका रूपमा लिएर हामी अघि बढिरहेका छौँ र त्यही उद्देश्य पुरा गर्न आफ्नो मौलिक वाद्य वादनलाई जोगाउने उद्देश्यले हामीले यो 3 महिने आधारभूत वाद्य वादन प्रशिक्षण कार्यक्रम सञ्चालनमा ल्याइरहेको हो। आज मिति 2067/11/29 शनिबारका दिन त्यही प्रशिक्षण कार्यक्रमको 3 महिनाको समय समापन भएर यो समापन कार्यक्रम गरिरहेका छौँ। त्यसै गरी आजकै दिन यस पूजाको प्रारम्भिक साधारण सभा रहेको हुनाले म यस पूजाको प्रारम्भिक साधारण सभाको पनि घोषणा गर्न चाहन्छु। साथै यस पूजाको पूर्व कोषाध्यक्ष श्री मञ्जित श्रेष्ठज्यूले आफ्नो कार्यव्यस्तताका कारण पूजाको कुनै कार्यक्रममा संलग्न हुन नसक्नु भएको कारण र यस पूजालाई समय दिन नसक्नु भएको कारणले उहाँ यस पदबाट हट्नु भएको छ र सु ऋतु पदमा श्री सोना बज्राचार्यज्यू नियुक्ति हुनुभएको छ। त्यसैले म सोना बज्राचार्यज्यूलाई यस पूजा र आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। त्यति भन्दै म पूर्ण यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि, विशेष अतिथि र अतिथिगणहरू, प्रशिक्षकज्यूहरू, प्रशिक्षणज्यूहरू, यस पूजाका सल्लाहकारज्यूहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्दै बिदा हुन चाहन्छु। स्वागतम स्वागतम स्वागतम। धेरै धन्यवाद, भर्खर स्वागत गरेर जानुभयो सबैलाई, फेरि पुनः स्वागत छ। र आजको हाम्रो कार्यक्रमको विशेष अतिथिज्यू हाम्रो आदरणीय प्रकार महानगर गोर्खा नगरपालिकाको मेयर श्री प्रकाश अधिकारीज्यूको कार्यव्यस्तताको कारणले गर्दाखेरि हामीले उहाँलाई छिटो यहाँबाट बिदा दिनुपर्ने भएको छ। त्यसैले उहाँलाई बिदा गर्नुभयो उहाँलाई केही आफ्ना केही दिशा शब्दहरू हाम्रो लागि व्यक्त गरिदिनु भए म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। दुखा नगरपालिका वडा नम्बर 4 द्वारा आयोजित यस वाद्य वादन प्रशिक्षण समापन कार्यक्रमका आदरणीय सभाध्यक्ष महोदय,
त्यसमा चाहिँ दुखा नगरपालिका वडामा चालका वडा अध्यक्ष जो वडा नम्बर 4 लाई एउटा समृद्ध वडाको रूपमा रूपान्तरण गर्नको लागि और आफ्नो खट्नुहुने जनताको मनको ढुकढुकीमा बस्न सफल वडा अध्यक्ष धर्मेन्द्र श्रेष्ठ ज्यू यस्तै गरेर उहाँका साथी वडा सदस्य ज्यूहरू हाम्रो पार्टी नेकपा एमालेका काठमाडौँ जिल्लाको कमिटीका सदस्य सचिवालय सदस्य कमरेड नारायण दास श्रेष्ठ ज्यू विभिन्न पार्टीका नेतागणहरू अन्य विशिष्ट व्यक्तित्वहरू र आजको यस सुभायमान कार्यक्रममा पाल्नु हुने समस्त यस वडाका आदरणीय दिदीबहिनी दाजुभाइहरू भाइ बहिनीहरू र कलाकार मित्रहरूलाई म टोखा नगरपालिकाको प्रमुखको तर्फबाट सिङ्गो टोखा नगरपालिकाको जनप्रतिनिधिको तर्फबाट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु आदर नमस्कार र अभिवादन व्यक्त गर्न चाहन्छु जय जय लोपा आज म अत्यन्त हर्षित महसुस गरिरहेको छु संविधानले परिकल्पना गरेको तिनवटा सरकारमध्ये स्थानीय सरकारको जिम्मेवारी हामीले सम्हालिरहेका छौँ यो सम्हाल्ने जिम्मेवारी सिङ्गो टोखा नगरवासीले हामीलाई प्रदान गर्नुभयो यस महत्त्वपूर्ण घडीमा सर्वप्रथम म टोखा नगरपालिकाको आम दाजुभाइ दिदीबहिनीलाई हार्दिक सम्मान गर्न चाहन्छु अभिवादन पनि व्यक्त गर्न चाहन्छु सिङ्गो टोखा नगरपालिकाले हामीलाई जिम्मेवारी र अभिभार सुम्पिनु भएको थियो टोखा नगरपालिकाको नगर प्रमुख प्रकाश अधिकारीको नेतृत्वमा यो टोखा नगरपालिकाले विकासका विभिन्न अवयवहरूमा समृद्धि हासिल गर्न सक्छ र यही टिमलाई नै जिताउनु पर्छ भन्ने जुन सङ्कल्प बोकेर टोखा नगरवासीले हामीलाई माया गर्नुभयो आज त्यो 3.5 वर्ष बितेछ र यो 3.5 वर्षको दौरानमा टोखा नगरपालिकाको तर्फबाट विभिन्न विकासका अवयवहरू जो भौतिक विकाससँग जोडिएको छ जो आर्थिक विकाससँग जोडिएको छ जो धार्मिक विकाससँग जोडिएको छ जो सांस्कृतिक विकाससँग जोडिएको छ जो सामाजिक विकाससँग जोडिएको छ जो शिक्षा विकाससँग जोडिएको छ यसलाई हामीले केही हदसम्म भए पनि इँटा थप्न सफल भएका छौँ र त्यो सफलतातिर जानको लागि सिङ्गो नगरवासीको महत्त्वपूर्ण योगदान छ पुनः म नगरवासीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु आज टोखा नगरपालिकाले अगाडि सारेको विभिन्न अवयवहरूमध्ये सांस्कृतिक अवयवहरू पनि मुख्य आधार स्तम्भ हो विकासको एउटा सही दिशातिर अगाडि बढ्ने त्यसलाई मध्यनजर गरेर टोखा नगरपालिकाको विभिन्न वडाका साथीहरूलाई वडा जनप्रतिनिधि साथीहरूलाई हामीले विकासका हरेक क्षेत्रमा तपाईँहरू लाग्नुपर्छ सबैलाई प्रोत्साहन गर्नुपर्छ प्रेरणा जगाउनुपर्छ अनि मात्रै हामीले कल्पना गरेको देशले कल्पना गरेको समृद्ध नेपाल सुखी नेपालले बन्न सक्छ त्यसकारण तपाईँहरू अभियानमा जोड्नुहोस् अभियानमा लाग्नुहोस् टोखा नगरपालिकाको नगर प्रमुख तपाईँहरूको अभियानलाई साथ सहयोग दिन सदैव तयार छ भनेर मैले उहाँहरूलाई प्रेरणा र प्रोत्साहन गरेको थिएँ त्यही प्रेरणा र प्रोत्साहन पश्चात वडा नम्बर 4 का सिङ्गो हाम्रा जनप्रतिनिधि साथीहरूले निर्णय गरेर यस वडा नम्बर 4 मा रहेका हाम्रा विभिन्न संस्कृतिसँग आबद्ध व्यक्तित्वहरू होस् अथवा कलाकारतामा लागेका व्यक्तित्वहरू होस् उहाँलाई प्रशिक्षित गरेर अगाडि बढी उठाउन मात्रै उहाँहरूको सपना र उहाँहरूको भावनाको प्रतित्व हुन्छ भन्ने सन्दर्भ गरेर
जुन यो बाध्य बाध्यको प्रशिक्षणको कार्यक्रम सञ्चालन गर्नुभयो म नगर प्रमुखको हैसियतले यहाँहरुले यहाँको यो वडा नम्बर 4 को विभिन्न हाम्रा दिदीबहिनी दाजुभाइहरुको भावनालाई समेट्नु भएकोमा म नगर प्रमुखको हैसियतले वडा नम्बर 4 का जनप्रतिनिधि साथीहरुलाई म हार्दिक धन्यवाद दिन चाहन्छु आभार पनि व्यक्त गर्न चाहन्छु र तपाईहरुले वडा नम्बर 4 का जनप्रतिनिधिलाई तालीले स्वागत गर्न पनि हार्दिक अनुरोध गर्न चाहन्छु हाम्रो देश एउटा बहुजातीय बहुभाषी बहुधार्मिक र बहुसांस्कृतिक देशको रूपमा परिचित रहेको देश हो अझ टोखा नगरपालिका एउटा ऐतिहासिक धार्मिक सांस्कृतिक र पर्यटकीय नगरीको रूपमा परिचित नगरपालिका हो र यहाँ विभिन्न जात जाति र भाषाभाषीहरू बस्नुहुन्छ र आज शनिबार आज गुरुङ जाति र तामाङ जातिहरुको आज लोसार पर्वको रूपमा पनि रहेको छ र विभिन्न साहित्यिक कर्मीहरुको आज जमगढको थलोको रूपमा पनि आज शनिबार रहेको छ र टोखा नगरपालिकाले अगाडि सारेको विभिन्न अन्तरस्कुल इभेन्ट्सहरुको कार्यक्रम पनि रहेको कारणले गर्दा यहाँहरुसँग मैले लामो समय बस्न सकिन तपाईहरुलाई लाग्ला नगर प्रमुख पूर्वको कार्यक्रम पनि आएको थियो पहिले उठेर जानुभयो र आज पनि जाँदै हुनुहुन्छ भन्ने मनमा कुलदेवी पक्कै नै लागेको हुन सक्छ त्यसकारण मैले तपाईहरुलाई विनम्र साथी अनुरोध गर्न चाहन्छु भने मेरो बस्ने अभिलाषा हुँदा हुँदै पनि तपाईहरुका मन्त्रमुग्ध स्वरहरु सुन्ने इच्छा हुँदा हुँदै पनि मैले बस्न सकिन कुनै बेलामा फुर्सदमा तपाई कलाकारहरुले मलाई बोलाएर अथवा हाम्रो यो टिमलाई बोलाएर तपाईहरुका जुन कौशलता तपाईहरुको प्रतिभा यदि प्रस्फुटन गर्नुपर्ने परिस्थिति तपाईले ठान्नु हो भने म पक्कै नै आउने छु भनी यहाँलाई विश्वास पनि म गराउन चाहन्छु र तपाईहरु एउटा उत्कृष्ट कलाकारको रूपमा रूपान्तरण हुनको लागि मेहनतको अत्यन्त महत्त्वपूर्ण भूमिका छ टोखा नगरपालिका सदैव कलाकारहरूलाई माया गर्नको लागि तयार छ तपाईहरूलाई प्रोत्साहन गर्नको लागि सदैव तयार छ र तपाईहरू यदि साच्चै नै एउटा कर्मठ कलाकार बन्न सक्नुभयो अथवा कर्मठ कलाकार बन्नको लागि तपाईहरूले आफ्नो पाइलाहरू चाल्नुभयो कथम कदाचित हो हाम्रो देश वर्गविहीन समाज छ सबै सम्पन्न हुँदैन हाम्रो देश भनेको मात्र कोही गरिब छन् कोही धनी छन् धनी त गर्न सक्लान् गरिबले आफ्नो प्रतिभा हुँदा हुँदै पनि प्रतिभा प्रस्फुटन गर्नको लागि कुनै आधार नपाएको सक्छ त्यसकारण म तपाईँ कलाकारहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू मनमा कुनै किसिमको दुविधा नराख्नुहोस् टोखा नगरपालिका अभिभावकको भूमिका निर्वाहन गर्न तयार छ र त्यस्ता गरिब कलाकारहरूलाई टोखा नगरपालिकाले सहयोग गरेर अगाडि बढ्न तयार छ भन्ने विश्वास पनि म यहाँहरूले गर्न चाहन्छु आज मलाई खुसी लागेको छ यो दर्शक दीर्घामा र यो मञ्चमा मैले अघि नै भने हामी बहुजाति बहुधार्मिक देशको रूपमा परिचित छ यहाँ आज एउटा नम्बर 4 वास्तवमा विभिन्न जातिहरूको बसोबास गरेको वडा कोही क्षेत्रीय छन् कोही ब्राह्मण छन् कोही नेवार समुदाय छन् आज मैले नेवार समुदायको उपस्थिति बढी देखेको छु अघि यो मञ्चमा बस्दा बस्दै टोखा नगरपालिकाको नगर प्रमुखज्यू टोखा नगरपालिकाको जुन सांस्कृतिक धरोहरको रूपमा रहेको टोखामा जुन तपाईँले अक्षय कोष सृजना गर्नको लागि बजेट विनियोजित गरिदिन्छु भनेर वचनबद्धता व्यक्त गरेर आउनुभयो हाम्रो वडा नम्बर 4 अथवा यो धापासी अथवा तत्कालीन गङ्गोबुलाई कतै तपाईँले बिर्सिन्छ भएको छैन भनेर मलाई हाम्रो नारायण भाइले चाहिँ सुटुक्क भन्ने कानमा भन्नुभएको थियो तपाईँलाई म के विश्वास दिलाउन चाहन्छु भने मैले टोखा नगरपालिकाको विशाल कार्यक्रममा त्यो उद्घोष गरेको थियो त्यो उद्घोष धापासीको लागि पनि हो गङ्गोबुको लागि पनि हो भनेर म यहाँहरूलाई जानकारी गराउन चाहन्छु
हामीले एउटै जातिलाई मात्रै पछि पछि गर्ने हैन, हामी तमाम जातिलाई पछि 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 गर्छौ। झोरमा कुन जातिहरुको सांस्कृतिक पर्वहरु छ त्यसलाई हामीले प्रोत्साहन गर्छौ, गर्दै पनि आइरहेका छौ। जस्तै टोका नगरपालिकामा हामी आइसकेपछि यहाँको खलपुच सांस्कृतिक पर्वहरुमा टोका नगरपालिकाले सदैव साथ सहयोग दिएकै छ। यहाँहरुकै स्वर हो, हामी त परिचालन गर्ने एउटा कार्यान्वयन मात्र हो। त्यसकारण तपाईहरुको भावनालाई टोका नगरपालिका सदैव शिरोपर गर्न तयार छ र यहाँको उत्साहलाई, यहाँको उमङ्गलाई, यहाँको भावनालाई सधैँभरि कदर गर्न तयार छ भन्ने म विश्वास पनि यहाँ समक्ष दिलाउन चाहन्छु। आज खुसी लागेको छ टोका नगरपालिका वडा नम्बर 4 विकासको पाइलामा अगाडि बढिरहेको छ। यो विकासको पाइला यहाँको प्रेरणाबाट सुरु भएको हो, यहाँकै मायाबाट सुरु भएको हो। आज वडा नम्बर 4 का सिंगो जनप्रतिनिधि हुनुहुन्छ र यो वडालाई एउटा समृद्ध वडाको रूपमा रूपान्तरण गर्नको लागि हामी लागि परेका छौँ। तपाईहरुले देखिरहनु भएको छ कुनै पनि वडामा तपाई अन्डरग्राउन्ड विद्युतीय कार्यक्रम सुरुवात भएको छैन। आज थापासिङ वडा नम्बर 4 मा सुरुवात भएको छ र केही समयपछि अब तपाईहरुले सडकमा ठुल्ठूला तार झुन्नेको देख्नु हुने छैन। अन्डरग्राउन्डबाट भनेको मतलब बिजुली सप्लाई हुने वातावरण निर्माण हुन खोजिरहेको छ। यो निर्माण हुनको लागि म वडा नम्बर 4 का सिंगो जनप्रतिनिधिलाई धन्यवाद दिन चाहन्छु। जब हामीले यो क्षेत्र नम्बर 5 बाट जित्नु भएका माननीय ईश्वर पोखरेलको योगदान र टोका नगरपालिकाको योगदान मार्फत बाटो फराकिलो गर्ने ढलान गर्ने काममा हामी लागिरहेका थियौँ। त्यसै बेलामा वडा नम्बर 4 का सिंगो जनप्रतिनिधिले मसँग संवाद गर्नुभयो, नगर प्रमुखज्यू टोका नगरपालिका एउटा विद्युतीय अन्डर ग्राउन्ड को रूपमा विकास हुन खोजिरहेको सन्दर्भमा हो हाम्रो यो टोका नगरपालिकाको मुख्य सडकहरूमा अन्डरग्राउन्ड विद्युत लाइन सप्लाई हुन्छ, तर अब हामीले यहाँ ढलान गर्दैछौँ। अहिले तत्कालै हामीले यदि अन्डरग्राउन्ड नगर्ने हो भने फेरि भनेको जनताको रकमको दुरुपयोग हुन्छ। दुरुपयोग भनेको मतलब फेरि हामीले बनायौँ फेरि ढलान फुटाउनु पर्ने परिस्थिति केही समय पछि आउँछ। के गर्ने मेयर साहब भनेर हाम्रो वडाध्यक्ष लगायत सिङ्गो सदस्यले भनिसकेपछि संसारमा इम्पोसिबल भन्ने केही पनि छैन, सही कामको लागि लागौँ हामी लक्ष्यमा पुग्छौँ भन्ने सन्दर्भले मैले तत्कालै माननीय ईश्वर पोखरेललाई संवाद गरेँ। यसमा हाम्रो नारायण भाइजी लगायत हाम्रो केही साथीहरूको पनि महत्त्वपूर्ण योगदान छ। तत्कालै मैले मतलब विद्युत प्राधिकरण केन्द्रका सिओसँग संवाद गरेपछि आज तपाईँ अन्डर ग्राउन्डको पनि लाइनको सुरुवात हुन खोजिरहेको छ। त्यसकारण अन्य वडा भाग्यमा नि के अरे होला भन्ने सोचेको थिएँ, तर वडा नम्बर 4 नै पहिलो भएको छ। त्यो पहिलो हुनको लागि यदि वडा नम्बर 4 का जनता, वडा नम्बर 4 का जनप्रतिनिधिले त्यो भूमिका नखेलेको भए अथवा त्यो जानकारी हामीलाई नगराएको भए आज यो विकासले मूर्त रूप लिने थिएन। त्यसकारण पुनः म वडा नम्बर 4 का सिङ्गो जनतालाई र हाम्रा जनप्रतिनिधि साथी र विभिन्न पार्टीका नेतृत्व तहलाई नगर प्रमुख भइसकेले पुनः आभार व्यक्त गर्न चाहन्छु, स्यालुट पनि गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। यसरी हामी विभिन्न भनेको मतलब वर्ग जाति मिलेर आज टोका नगरपालिका बनाउँदैछौँ, वडा नम्बर 4 बनाउँदैछौँ। घरघरि हामीले अस्ति मात्र स्कुलको शिलान्यास गरे, यसमा पनि हामी सबैको योगदान छ र यसरी हामी अगाडि बढिरहेको छौँ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ हामी लामपोखा पार्कको ठेक्का निकाल्दैछौँ। हिजो प्राविधिक इन्जिनियरलाई मैले बोलाएर मेरो कार्यकक्षमा निर्देशन गरेको छु, चाँडोभन्दा चाँडो यसको ठेक्काको प्रयोजनको अगाडि प्रोसेस बढाउनुहोस् भनेर मैले निर्देशन गरिसकेको छु। र अब 1 करोड चाँचुरको बजेट नगर स्तरीयबाट छुट्याएको थियो, अब अहिले त्यसको बहु उद्देश्य हिसाबले भनेको मतलब पार्क बनाउने भनेर यहाँको जनताको जुन भावना आएको कारणले त्यसको टोटल लागत 5 करोडको जुन त्यसको लागत देखा परेको छ। अब बजेट छ 1 करोड चाँचुर, लागत छ 5 करोड, अब कसरी मिलाउने भन्ने कुराहरू हामी चिन्तित भइरहेका छौँ। र मैले अब केही समयपछि यहाँका
अब बौद्धिक व्यक्तित्वहरु विभिन्न राजनीतिक साथीहरु र जनप्रति साथीहरुसँग संवाद गरेर त्यसलाई अगाडि बढाउने जमलको हामी गर्दै छौ र यसरी भनेको मतलब विकासको पथमा हामी साथसाथ मिलेर काँध काँध मिलेर अगाडि बढिरहेका छौ यो गर्नको लागि वडा नम्बर 4 का बासिन्दाहरुको अतुलनीय योगदान छ अतुलनीय योगदान भनेको तपाईहरुले हामीलाई निर्वाचनमा जिताउनु भयो यो नै ठूलो योगदान हो त्यसकारण तपाईहरुको त्यो जुन सहयोगलाई हामी जीवन रहेसम्म भुल्ने छैनौ र तपाईहरुको हरेक सुख दुःखमा जनप्रति रहने छ भन्ने विश्वास दिलाउँदै आजको यस महत्त्वपूर्ण कार्यक्रममा मलाई बोलाउनु भयो आयोजक मित्रहरुलाई धेरै धेरै धन्यवाद नमस्कार रहिवाले अवस्था हामीले पनि देख्न पाऊ भन्ने हाम्रो कामना रहेको छ र पुनः धेरै धेरै धन्यवाद हाम्रो प्रमुख अतिथिज्यूलाई र सँगसँगै उहाँ कार्यव्यवस्था व्यस्तताको कारणले गर्दा उहाँ यस मञ्चबाट निस्कनु पर्ने भएको कारणले गर्दाखेरि पनि र उहाँलाई यस हाम्रो धापासी ब्यासुले बासुले पुच्छको तर्फबाट मायाको चिन्ह प्रदान गरिदिनु हुनको लागि म हाम्रो राज श्रेष्ठज्यूलाई म अनुरोध गर्न चाहन्छु।